still a city, still so far from home. I've searched for you all my life. Cast out like a shadow, racing towards the light. I pray to see you one more time. So day 4, so don't forget to log on. I'm going to Odisha again. I'm going to go to the Panic and Lag this week. I'm going to go to the Uber. I'm going to go to the Wi-Fi. I'm going to go to the Uber. अब वाइफ को आउने चान्सेस छैन अब यो डाटा बडा कहिले हुन्छ भन्ने थाहा छैन है तनाव भइरहेछ ल अब उठ्यो अब खाजा सुजा खाइन्छ नयाँ गरिन्छ अनि अब दिउँसो के हुन्छ अब मलाई पनि थाहा छैन के गर्छु भनेर बेसी अब हेर्दै जाउँ है त ल हामी चाहिँ अब खाजा पनि भयो अब बुहार म चाहिँ माथि इस्कुसलाई इस्कुस काँक्राहरूलाई चाहिँ थाङ्रा हाल्न जान लाग्यो थाङ्रा भनेको चाहिँ कस्तो भन्ने अब अहिले देखौँ ल माथि एउटा बाँस ओसारेर बाँस गाडेर अनि आउने I'm not going to get it. त्यो टाइममा यही कुरा प्राउड लाग्थ्यो ल अब हामी चाहिँ काममा हिँड्यौँ माथि गएर ओ त्यो माथि पुगेर चाहिँ बाँसहरू बोकेर बाँस गाड्नुपर्छ आजको आजको दिनको सुरुवात यहीँबाट भयो मेरो है त ल कहाँ छ पाइलपुर पाइलपुर कहीँ छैन बिहान बिहान नास्ता I'm not going to be able to get a little bit of a यहाँ ओरसम्म हाल्ने भन्ने कुरा छ यहाँ अब ल ल अब ठाउँमा भेन्यूमा आइसक्यो स्पोर्टमा आइसक्यो अब एक्सन एक्सन गर्न बाँकी ल यसलाई यहीँ गाडिन्छ अब हामी बाँस खोज्न जाने अब ल्याएर यस्तो बनाउने है त यहाँ जानु पऱ्यो सानो एउटा धनसार सानो घर पनि थियो अनि हामी के रोपेको थियौँ यहाँनिर सबै मऱ्यो तर यो खुर्पानीको रुख खोजे पनि यत्रो ठुलो भएछ सानो हामी रोप्यो खाल्टा खानेर यो ठुलो भएछ यहाँनिर यो के रुख छ यहाँ सुन्तलाहरू के छ है कागज सागज के छ यहाँ सबै ठुलो भएछ अनि यहाँनिर यो रुख पनि नस्पतिको रुख पनि ठुलो भएछ यो पनि हामीले यहीँ रोपेको आफैले यो चाहिँ हाम्रो त्यो टाइममा फार्म हाउस टाइपको छ क्या यहाँनिर फलफुलहरू रोप्ने हामी बस्ने टाइपको थियो त्यो टाइममा पछि यो भूकम्प पछि भत्तीहरू गरियो घर अनि यत्तिकै छ यो म चाहिँ खुकुरी छैन नि ल तपाईँ चाहिँ त्यहाँबाट नि ल म चाहिँ यहाँ बाँस खोज्न गएँ ल मैले चाहिँ बाँस बिडियो भेट्न थालेँ सायद यहीहरू होला यहाँ रहेछ एकलट योहरू हो कि होइन सचु बुवालाई यहाँहरू पानीको ट्याङ्की पनि छ है यहाँहरू गाउँको खानेपानीको रिजर्भ ट्याङ्की पनि छ यहाँ हाम्रो बारीमा सबै पनि यहाँ चाहिँ हाम्रो यो अम्रिसो यसलाई कुच्चो हुन्छ नि हाम्रो बढाल्ने कुच्चो
यसमा रोपिएछौँ यहाँ अलिअलि, तर यो चाहिँ हामीले भन्दा पनि कसले युज गर्छ गर्छ थाहा छैन अब यतिकै छोडिदिने हो, यतिकै छोडिदिने यो अब कसले युज गर्छ थाहा छैन। यहाँ रहेछ चिज, ल यो चिज खोजेर मैले यसलाई म तलतिर फालिदिइहाल्छु, यहाँ म तपाईँ फालिदिइहाल्छु। यस्तो यस्तै चिज हामीलाई अझै पनि 15-20 चाहिन्छ। ओइ हामी लाग्यो त्यहाँ पुग्यो ल, यस्तै है त ल, यस्तै काम गर्नुपर्छ अब। होइन म काम गर्छु, मोबाइल बन्द गरेर एकछिन नै भेटौँ होला, सानो व्यापारिक विश्रामपछि पुनः आउनेछु है त म। यो चाहिँ हाम्रो स्कुल ल, हाम्रो स्कुल हामी पहिला पढेको स्कुल, यो नयाँ बिल्डिङ चाहिँ भर्खर बन्यो हो, पहिला हामी पढ्दै उता सानो 1300 मात्रै थियो। अनि हाम्रो दुरा गाउँ बजार, सानो बजार छ, रमाइलो छ। यो चाहिँ हाम्रो रानी वन हो, अनि हिजो आगो लागेको नि हो, आगो लिटरली यहीँसम्म लागिरहेको हुन्छ, अन्त यहाँबाट थोरै पनि गएको तल गाउँ भेट्छ, टोल भेट्छ, त्यहीँनिर छ यो वनमा। अहिले वन जस्तै भयो, पुरै चारैतिरबाट आगो लागेको जस्तो भइसक्यो। वनमा पहिला हामी बच्चा बेला बाख्रा चराउँथ्यौँ, बाख्रा चराउने खेल्ने सिक्ने सबै यही जङ्गल हो हाम्रो, रानी वन भन्थ्यो। म यहाँ बाँस खोज्दैछु, यो अब काम गर्दै खिच्न गाह्रो हुँदो रहेछ, त्यही भएर मैले एकछिन बन्द गरेर कामतिर लगाएको है त। लगाएछ, अलमोस्ट डन, अलमोस्ट फिनिस, बाइक लिएर हान्नुभएछ, यति गर्नु लगाएको। अनि बाँसहरू मैले ल्याएको यहीँ छ, आयो पसिना पसिना भइदियो खुट्टाभरि घाउ भयो। अब फेरि बाख्रालाई घाँस काट्ने, अनि घाँस र अनि थोरै बाँस तल घरमा लिएर जाने, त्यही काम। अब यहाँ चढ्नु त चढेँ म, घाँस पनि अलिअलि झारेँ, झर्ने कसरी हो अब, यहाँ झर्ने कसरी, खुट्टा कामिसक्यो है, म धेरै माथि नै आएको छैन खासमा, म रुक्न सक्दिनँ पहिलादेखि नै, आँट गरेर आइहालेँ। अब यहाँ झर्नलाई सकिरहेको छैन, दुई एटेम्प भइसक्यो, म झर्नलाई सकिरहेको छैन, हाम फाल्नु नि गाह्रो छ यहाँबाट, म अड्केँ यहीँ अब, त्यस्तै घाँस पनि धेरै झर्न सकिनँ, बेकार फुटी मात्रै, त्यो किन गरौँ न भनेर आइयो भिडियो खिच्न भनेर, न भिडियो न काम, अब फ्लप प्लान पुरै फ्लप। ल झर्छ, यति घाँस काट्यो मैले बाख्राको लागि, बाख्राको लागि अब म झरेँ झर्न चाहिँ, अब यति घाँस पनि काटेँ, त्यो घाँस चाहिँ म घर जान्छु, बुवा चाहिँ अझै के गर्ने भन्ने हुन्छ। मैले यो दुइटा काट्दै गएर तल त्यसलाई किला बनाउँदै हुनुहुन्छ, कि त लगेर टक्क सिमीको लागि के अरे प्याजको लागि बाहिर हाल्ने अरे। अब यस्तो छ हाम्रो गाउँले जीवन, यस्तो भ्लग कसले हेर्ला अरे बुवा है, यस्तो भिडियो कसले हेरेर हाम्रो काम गरेको, अर्ग्यानिक हो नि त होइन। ल हेर्छ त यस्तै भिडियो हेर्छ त, हेर्छ होला। ल बिहान उठ्यो, खाजा साजा खाइयो, एक लट काम हानियो, काममा गइयो, अनि आएर नुहाएँ, फ्रेस भएँ, एक बाथ हानेर अब खाना पाक्दैछ, खाना खाने, अनि त्यस पछाडि एकछिन रेस्ट गर्छु, अनि त्यसपछि चाहिँ के गर्छु मलाई साँच्चीको थाहा छैन। अब आज के हुनेवाला छ, आज यहाँ स्कुल खोलिरहेको छ, स्कुल लागिरहेको छ, स्कुलदेखि जान्छु कि भयो भने, मिल्यो भने, नजान पनि सक्छु, यस चाहिँ के हुन्छ है त। यहाँनिर चाहिँ स्कुलको एसेम्ब्ली हुँदैछ, मैले यहाँ टाढो राखिरहेको छु, ठ्याक्कै यो टोइलेटै छेकिरहेको छ, पहिला त यहाँ कति धेरै हुन्थ्यो स्टुडेन्ट, अहिले थोरै हुँदो रहेछ नि, ड्रोनले खिचौँ कि भने फेरि सबैजना तर्सेर भाग्ला भनेर, यहाँ जाँदैछ बल्ल झिल्कीहरू, दादाहरू चाहिँ यहाँ जाँदैछ बल्ल, उता एसेम्ब्ली सुरु भइसक्यो, उनीहरूलाई चाहिँ बाल छैन, मैले भने होइन यो यहीँ लुकेर बसिरहेछ, तल एसेम्ब्ली सकिन लागिसक्यो, यिनीहरू टक्क सकेपछि जान्छ, यस्तो दादाहरू स्कुलमा हुन्छ है। ल ल अब म चाहिँ घर बस्दा झ्याउ लाग्यो, अनि यसो पढतिर बजारतिर स्कुलतिर जम्पिङतिर जाँदैछु, भयो भने त्यो अस्ति आगो लागेको ठाउँतिर पनि यसो ड्रोन सोन हानिदिन्छ होला, हेरौँ घरमा गर्मी छ यार, केही गर्नु जस्तो जाँगर न छैन, अल्छी लागेको छ, ठिक छ, अहिले जाउँ स्कुलतिर जाउँ।
के हुन्छ हेर्दै जाउँ है त। यो दुबो रोप्या कि उम्रे आफै योहरू अन्त राम्रो भएछ अहिले त अनि ठिकै छ यहाँ यहाँ त खेल्नु पऱ्यो नि त ए यहाँ त अहिले पुरा रुख रुख रोपिया रोपिया रहेछ पछि त दामी हो नि हेर्छ उम्रेको चाहिँ म चाहिँ अहिले यहाँ हाम्रो स्कुलमा आएको छु पहिला म पढेको स्कुलमा अहिले बच्चाहरू ठ्याक्कै टिफिन भएको रहेछ बच्चाहरू बल खेल्नु लाग्दैछ मलाई खिच्न डर चाहिँ लागिरहेछ किनकि मैले कोही पनि सरहरूलाई भेटाएको छैन सोधे पनि छैन ड्रोन उडाउँ कि भनेर सोधेछ यहाँबाट यो ठुलो बिल्डिङ चाहिँ पछि बनायो हो यो पनि पछि बनायो हो अनि पहिला हामी पढ्दाखेरि चाहिँ यो मात्र थियो यता थियो अनि यहाँ तल थियो यता माथि नै थियो हामी पढ्दाखेरि चाहिँ अहिले चाहिँ अनि यो ग्राउन्ड र त्यो अहिले त्यो बिल्डिङ भएको ग्राउन्डमा चाहिँ हामीले पहिला खेल्ने ग्राउन्ड थियो अहिले चाहिँ यहाँ मात्रै छ खेल्ने ग्राउन्ड चाहिँ अहिले धेरै व्यवस्थित भइसक्यो अहिले चाहिँ अलिक मोडर्न मोडर्न टाइपको भइसक्यो स्कुल पनि व्यवस्थित कल लाग्ने तिमीहरू चाहिँ के हो तिम्रो नाम भन त ल कहाँ हो तिम्रो घर थापिङ हो थापा हो तिमी छेत्री खड्का हो पाँचा पढ्छौ अहिले ल ठिक छ यो चाहिँ केटा केटा केटाको कोर्ट रहेछ केटाहरू खेल्ने उता चाहिँ केटीको रहेछ उता केटीहरू खेल्दैछ पहिला हामी त्यस्तै गर्थ्यौँ पहिला चाहिँ तल्लो तल्लो ग्राउन्डमा चाहिँ केटीको थियो यहाँ चाहिँ केटाको थियो पहिला हामी खेल्दाखेरि चाहिँ गेम सुरु भयो यहाँ यिनीहरूको ए ल गाउँको चाहिँ फेरि भलिबल एक नम्बर फेरि ल सटे सट ल ए रमाले अब तिम्रो उता परेछ तिमीहरूमा अब तिम्रो म यहाँ बस्छ ड्रोन उडाउँ ल हुन्छ सरले गराउने हो कि उडाउनु मिल्छ होला है बाबा खै तिम्रो सरले करायो भने हामी बाबालाई भन्ने ल हुन्छ ल समृद्धि ल ओ के हो अरे यो सिसी क्यामेरा अन अरे के हो नानी यो चाहिँ प्लेन हो के होला ल भने यो के हो यो यसलाई के भन्छ होला भन त पिलेन यसलाई के भन्छ होला केटा भन त के भन्छ के भन्छ यसलाई ड्रोन हो यसले के गर्छ थाहा छ फोटो खिच्छ Still a city, still so far from home. I've searched for you all my life. Cast out like a shadow, racing towards the light. I pray to see you one more time. रमाइलो भयो राम्रो लाग्यो हो त्यो नाम के अरे नवीन नवीन होइन कसलाई नवीन नभे नभे खै नभे आज आएको छैन हो ल ल भाइ चाहिँ हाम्रो खाजा खाइरहेको छ टिफिन खाइरहेको छ है नाम के अरे भाइको सीमान्त सुनवार ल ल तिम्रो साथी हो चाहिँ ऊ चाहिँ कहाँ उसको घर चाहिँ पुन्दी उसको नि कहाँ हो त तिमी पनि कोइन्च हो हो सुके होला हो नेत्रबहादुरको हो मोटेको ए हो र ल मेरो साथीको छोरा तिमी ल म सँगै मेरो क्लासमेटको साथीको छोरा यत्रो भइसकेको छ कतिमा पढ्छ तिमी छमा पढ्छ ल म्या ल म्या मेरो म सँगै पढ्ने मेरो क्लासमेटको छोरा यत्रो भइसक्यो मैले बिहे गरेको होइन ल बाउ कहाँ छ अहिले र तिमी सँगै पढ्छ हो ए ल ठिक छ ल ल ल राम्रोसँग पढ है त है त ल ल राम्रोसँग पढ्नु कता हिँडेको है लजाउँदै लजाउँदै तिमी नि कोही छौ ल नबोलिदिएर राम्रोसँग पढ्नु है बहिनीहरू ल अहिले चाहिँ म घर फर्किँदैछु स्कुल गएर पढेँ स्कुल पहिला धेरै चेन्ज भएको छ पहिला हुँदा टाइम पनि चेन्ज भइसक्यो धेरै नै टाइम भइसक्यो नि त दस पन्ध्र
14-15 वर्ष भइसक्यो अनि बिल्डिङहरूदेखि लिएर सिस्टम सबै चेन्ज भइसकेको छ अहिले. पहिला धेरै राम्रो छ अहिले. अनि गएँ, रमाइलो लाग्यो, खुसी लाग्यो. सरहरू त भेटिनँ मैले, बाहिरै भेटेँ तर खिचिन खिच्न चाहिँ. पहिला पहिला हामीले पढाउने सर रजिङ हुन्छ नि त. अनि यस खुसी लाग्यो. अब म घर जाँदैछु, घरमा अब खाजा साजा खान्छु, बस्छु है. त यस्तै आजको लागि यति नै गर्नु पर्ला जस्तो, किनकि भिडियो अपलोड गर्न मिलिरहेको छैन. वाइफाई नभएर डाटाबाट एकदम ढिलो हुँदो रहेछ, हुँदै नहुँदो रहेछ. बल्ल बल्ल भयो 2 दिनमा मेरो लास्ट भिडियो. त्यही भएर भिडियो अपलोड चाहिँ गर्दिनँ म, डाइरेक्ट काठमाडौँ गएरै गर्छु अब. तर भिडियो चाहिँ बनाइराख्छु ल. अहिलेलाई यति नै म बिदा चाहन्छु अहिले ल है. त ल धन्यवाद. आदि हो हामीले पाउने आदि. मेरो क्यामराम्यान चाहिँ अहिले मबी छ. खास भिडियो अघि नै इन गरेको, तर यो काम आयो नै अनि यो पनि भिडियोमा हालौँ भनेर खिचिहाल्यो. ठिक छ ल. यो चाहिँ हामीले कोदो कोदोलाई फलिरहेको हो. अब यसलाई चाहिँ पिन्नुपर्छ अनि यसलाई पिठो हुन्छ अनि त्यसको यसको ढिँडो खानुपर्छ. हिजो हामीले मुखपाङ गरेको थियौँ त्यस्तै ढिँडो है. त ल फर्स्ट स्टेप, यो सेकेन्ड स्टेप, यो थर्ड लाइक फाइनल त थर्ड यो यहाँ फाइनल है. दुरगाउँ भयो. ल मेरो काम चाहिँ सक्यो. अब फेरि हान्दैछ, सकेन होइन कता कति. ल मेरो सकियो, अब माइजूको काम बाँकी छ. यति भुस फालिसक्यो, मल थाकिसक्यो. अब यो भिडियो अब यहीँ अब सघाउनु परेको छ, धेरै लामो के बनाउनु. ल आजको दिन यस्तै भयो मेरो. ओभरअल रमाइलो भयो, राम्रै भयो भने पनि होइन. ल ठिक छ, डे स्पेन्ड वेल. म अब भोलि भेटौँला, भोलि अर्को भिडियोमा भेटौँला. ल धन्यवाद, हस्त धन्यवाद है. दल